everyone. Welcome back to our YouTube channel. So, फेर पनि हाम्रोमा भिरो मासबेजनाले धेरै धेरै स्वागत छ तपाईहरु पनि सन्चै हुनुहुन्छ होला है म पनि एकदम सन्चै छु आज भिरो चाहिँ हामी यहाँ अहिले सुन्दरी जालमा पुगेको छु अनि आज भिरो चाहिँ सायद लामो जस्तो हुन्छ होला यस्तो खास स्पेशल छैन हैन जस्ट रिफ्रेश को लागि यहाँ तिर घुम्न आएको छ अलि कति यहाँ हावा खान आएको छ हैन अनि अहिले अहिले कति बजे छ भन्दाखेरि अहिले साढ़े चार ठैक बजे हमें यहाँ तीन बजे तीर पुगे जो लगता हाई मैं सो अभी तब हम भिडियो सकने समय हेदि होगा एंड में हाई अनि अस्ति भिडियो तब माया गाट दिन में धीरे धीरे थैंक यू भाई चाहूँ मेरे मन को तब भर है सो ते हो अ यदि तपाईहरु मलाई इन्स्टाग्राम र फेसबुक फलो गर्न मन छ भने लिंक चाहिँ डिस्क्रिप्सनमा छोडेको छु हैन सो अनि त्यही हो अनि यहाँ माथि भेट्छ है त अनि अनि गाइस सो अहिले चाहिँ अ यस्तिकै हैन तल धानी माथि जाने घुम्ने ठाउँ जाने रहेछ अनि सो त्यही हो अनि पहिले पहिले चाहिँ यहाँ स्विमिङ खेल्छ है अहिले चाहिँ वाटर वाटर भन्छ पानी चाहिँ यस्तो पर्छ है अनि त्यो भन्दा अनि चिसो छ कस्तो चिसो छ अहिले सो अनि घुम्ने ठाउँ चाहिँ धेरै छैन फोटो सोटो वोटो चाहिँ खिच्ने राम्रो छ है ठाउँ अनि टिकटक बनाउनु ठाउँ चाहिँ राम्रो छ अनि सो तपाईहरुले पनि अलिअलि सिनहरु देख्न सक्नु भएको होला अनि सो त्यही हो अब आजको भ्लग चाहिँ कस्तो थाहा छैन कस्तो कस्तो हुन्छ कस्तो हुन्छ अनि अब यहाँ बिस्तारै बिस्तारै आधी घण्टा जति बसेर फर्किन होला है सो सो गाइस अहिले चाहिँ यहाँ यतिकै बसिरहेको छु यहाँ बाख्राहरूसँग है यहाँ पनि बाख्रा छ सो अहिले चाहिँ यतिकै बस्छ है बाख्राहरू अनि बाख्रा चाहिँ मेरो साथी हो अहिले पहिलाको लागि उनीहरू चाहिँ टिकटक बनाउँछ कस्तो झाल हो होइन सो त्यही हो अनि उहाँ चाहिँ यहाँ एउटा के भन्न के भन्न सब्सक्राइब गर्दा भन्न सब्सक्राइब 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 भन्न अनि सो त्यही हो अनि
So guys, I am पानी को बीच में था ही पानी को बीच में था नहीं मैं कौन सी आया कुमार के था भाई ना है ना अन्य चुले पाया नहीं है भाई ना मुझे जाने रहते हैं सो फिर भरके ना लाए को जाने भरे थे ना आ मैं कौन सी जाने हो ना सो ते हो है ना और पानी का कस्टम चल जाए इश्यू सो ते हो अन्य तब मैं लॉल लॉल जो उनसे सुरु मशीन और ये ना सांग के बाय बोला सो की बाजू है ना सो गाइस ये हम लोग सिंधु सिंधु ना सुंदर जगह बस पा ये परा परा माने Pak, oh, ini. So, ini ya, kami gas lagi ni, guys. Guys, oh, ya, kami gas lagi ni, guys. So, asal lagi, ini garam justru lagi. Jadi, lama banyak kita ni, na. So, see you in the next video. Dan, do. Like, share, subscribe, comments to our video, you know. So that you, kapag lumayan ka din naman, dahil daw ni Bat, so we will see you in the next video. So that's it for today.